दर्शकवृन्द, स्थानीय तहले नयाँ नेतृत्व पाएको 2 महिना पुरा भइसकेको छ र यो 2 महिनामा के कति कार्यहरू भए र स्थानीय तहमा र विभिन्न नगरपालिकाहरूमा अहिले देखिएका समस्याहरू के रहेका छन् र यिनीहरूको समस्याको समाधान के कसरी भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ मेयर खाँदबारी नगरपालिकाका मेयर महेश थपलिया। उहाँसँग कुराकानीतर्फ लागौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यहाँहरूले स्थानीय तहले नेतृत्व पाएको 2 महिना पुरा भइसकेको छ। यहाँहरूलाई त काम गर्नमा भ्याइ नभ्याइ भइरह होला हैन? काम धेरै हुन्छ, काम नहुने भन्ने कुरा हैन। र अब हामीले काम गर्दाखेरि तपाईको भोलिका दिनमा हामीले रिजल्ट के निकाल्ने भन्ने ढङ्गबाट नै काम सुरु गर्नुपर्ने हुन्छ र सोही मुताबिक हामीले आफूलाई अगाडि बढाएका छौँ। अब यहाँहरूले त प्रतिबद्धता कसरी गर्नुहुन्छ भने अब चुनावमा लड्दै गर्दाखेरि हैन हामी काम त यो चुनाव नसकिकन नै गर्छौँ जसरी यहाँहरू अगाडि आउनुहुन्छ, चुनावमा लड्नुहुन्छ, प्रतिस्पर्धा गर्नुहुन्छ, त्यही अनुसारको आश्वासन दिनुहुन्छ। तर कतिपय ठाउँमा काम भने त्यस्तो भएको पाइँदैन। यहाँहरूको नगरपालिकामा चाहिँ के कसरी काम अगाडि बढिरहेको छ त? धेरै ठाउँहरूमा त्यो कुरा सुनिन्छ, तथापि खाँदबारी नगरपालिकामा हामीले जे बोलेका थियौँ त्यो प्रक्रियाहरू चाहिँ हामीले पुरा गर्नेतर्फ हामी उन्मुख भएका छौँ। हामीले जनताका अगाडि, नगरवासीका अगाडि हामीले के भन्यौँ भन्दाखेरि हामी चाहिँ तपाईको खाँदबारी नगरपालिकाभित्र रहेका जे जति स्कुलहरू छन्, सामुदायिक स्कुलहरू छन्, ती सामुदायिक स्कुलहरूलाई चाहिँ प्राविधिक धारतर्फ उन्मुख गर्ने, स्वरोजगारमूलक शिक्षा प्रदान गर्ने अर्थात् व्यावसायिक शिक्षातर्फ चाहिँ हामीले जोड दिने भनेर हामीले भनेका थियौँ। हामी सोही मुताबिक हामी गएका छौँ र हामीले सेवा प्रवाहको दृष्टिकोणबाट पनि हामीले के भन्यौँ भनेदेखि नगरवासीहरूले बढी से बढी सेवा चाहिँ सुलभ रूपमा चाहिँ पाउनुपर्छ, एकदम तपाईको सुविधाहरू चाहिँ पाउनुपर्छ भन्ने दृष्टिकोणमा हामीले यो जुन वृद्ध भत्ता अथवा सोसल भत्ताकै सन्दर्भमा पनि खाँदबारीलाई सेन्टर मानेर खाँदबारीका ब्याङ्कहरूमा राख्ने जो सिस्टम छ त्यो सिस्टमलाई क्रस चाहिँ हामीले नगर्ने, तर ब्याङ्कलाई नै उहाँ पुर्याएर वार्डमा पुर्याएर वृद्ध भत्ता, यो सोसल भत्ताहरू वितरण गर्ने। अनि तपाईको पशु सेवा केन्द्र पनि खाँदबारीमा मात्रै सीमित थियो। हामीले प्रत्येक वार्डमा चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने भनेर भनेका थियौँ। र हामीले बिजुलीको बिल तिर्न पनि तपाईको खाँदबारी नगरपालिका नै बजारै आउनुपर्ने भन्ने सन्दर्भलाई चाहिँ हामीले वार्डमै यसलाई पुर्याउँछौँ भनेर हामीले भनेका थियौँ। यहाँहरूले यस्ता नारा लिएर त आउनुभयो, अब कति प्रतिशत चाहिँ यहाँहरूले ल्याइसकेका नाराहरू, यहाँहरूले उठाउनु भएका जुन कुराहरू थिए नि, तिनीहरूलाई चाहिँ कति प्रतिशत अहिलेसम्म पुरा गर्नुभयो त? 2 महिना त भइसक्यो यहाँहरूको 5 वर्ष कार्यकालमा रहँदाखेरि चाहिँ अहिलेसम्म 2 महिना बितिरहँदाखेरि कति प्रतिशत पुरा गर्नुभयो? हामीले तपाईको आउने बित्तिकै विगतमा तपाईको प्रत्येक वार्डलाई चाहिँ तपाईको नगरपालिकाले म्याक्सिमम 40 लाख रुपियाँ चाहिँ उसले प्रदान गरेको थियो वार्षिक बजेट। हामी आइसकेपछि हामीले पहिला पनि भनेका थियौँ कि हामी 1 करोड रुपियाँ चाहिँ उपलब्ध गराउँछौँ भनेका थियौँ र हाम्रोमा 11वटा वार्ड छ, हामीले 11वटा वार्डमा हामीले त्यो चाहिँ उपलब्ध गरायौँ। हामीले के भन्यौँ भनेदेखि हाट बजारमा तपाईको कृषिजन्य पदार्थमा चाहिँ हाटकर चाहिँ खारेज गर्छौँ भनेर भनेका थियौँ र हामीले आउने बित्तिकै तपाईको हाटकर खारेज गऱ्यौँ, कृषिजन्य पदार्थमा हाटकर खारेज गऱ्यौँ। र हाट बजारमा तपाईको चाहिँ टोयलेटको चाहिँ सुविधा थिएन, त्यो टोयलेटको सुविधा हुनुपर्छ भनेर त्यस प्रक्रियालाई हामीले अगाडि बढाएका छौँ। र हामीले अहिले तपाईको आन्तरिक आय वृद्धि गर्नका लागि पनि तपाईको चाहिँ केही कदमहरू अगाडि चालेका छौँ। छोटो पिरियडमा हामीले थुप्रै योजनाहरूलाई चाहिँ अगाडि सारेका छौँ। हामी नगर बस सञ्चालनका लागि पनि उन्मुख छौँ। हामी तपाईको चाहिँ यो इन्फर्मेसन सेन्टरका लागि पनि हामी व्यवस्थित रूपमा इन्फर्मेसन सेन्टर खाँदबारी नगरपालिकामा हुनुपर्छ भनेर हामी लागेका छौँ। त त्यसको लागि प्रक्रिया पनि अगाडि बढाएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले यी कुराहरू सेवा प्रवाहका दृष्टिकोणबाट हामीले यी लिएका छौँ भनेदेखि हामीले अब हाम्रो कृषि प्रधान देश हो, हामीले उत्पादनलाई जोड दिनुपर्छ। जबसम्म उत्पादनलाई जोड दिन सकिन्न र उत्पादन बढाउन सकिन्न तबसम्म हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। हाम्रो जस्तो हिमाली पहाडी जिल्लाहरूमा तपाईको ठुला ठुला उद्योगहरू हुन सक्ने कुरा भएन। हामी घरेलु उद्योगमा त जाँदैछौँ।
तथापि तपाईँको हामीले के भनिराखेको हो भन्दाखेरि कृषिजन्य पदार्थहरूको लागि चाहिँ एउटा कलेक्सन सेन्टर चाहिँ तपाईँको प्रत्येक वार्डमा रहनुपर्छ, डिपो रहनुपर्छ र अब किसानले उत्पादन गरेको वस्तु चाहिँ अब बजारीकरण गर्ने जिम्मा चाहिँ नगरपालिकाले लिनुपर्छ। यदि हामी नगरपालिकाले त्यो जिम्मा लिएर अगाडि बढ्ने हो भने यहाँहरू लिन तयारी हुनुहुन्छ त? हामी छौँ र हामी त्यो प्रक्रियाका लागि हामी अगाडि पनि बढेका छौँ। किनभने प्रत्येक ठाउँमा त्यसको चाहिँ डिपोहरू चाहिँ व्यवस्थापन गर्दै जाने। अहिले त हामी भर्खर 2 महिना भयो, त्यसका लागि हामीले थुप्रै प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ। अनि फेरि बाली नाली लाउने कुराहरूमा पनि तपाईँको कुन बाली कतिखेर लाउने त्यसलाई पनि हेरेर अनि त्यो किसानहरू पनि छनौट गरेर किसानहरूलाई पहिल्यै तपाईँको चाहिँ केही अनुदान दिन सकिन्छ भने अनुदान या ऋण दिन सकिन्छ भने ऋणको व्यवस्थापन मिलाएर हामीले उत्पादन बढाउने र बजारीकरण नगरपालिकाले गर्ने। अब यहाँले भन्नुभयो कि कृषि प्रधान हाम्रो देश नेपाल कृषि प्रधान देश हो, यसलाई अझै पनि जुन कृषिमा अगाडि बढाउनुपर्छ, आधुनिकतातर्फ अगाडि बढाउनुपर्छ भनेर भनिरहँदाखेरि यसतर्फमा केही आधुनिक गर्ने, यसलाई आधुनिक रूपमा रूपान्तरण गर्ने केही विषयमा यहाँहरूले अब यो चाहिँ गर्नुपर्छ है, यो टपिकमा काम गर्नुपर्छ भनेर त्यसरी अहिलेसम्म केही छनौट गर्नुभएको छ? गरेका छौँ। हामीले चाहिँ पकेट क्षेत्रहरू, जोन क्षेत्रहरू चाहिँ डेभलप गर्ने, तपाईँको सुन्तला तपाईँको चाहिँ अथवा नगदे बालीका चाहिँ जोन क्षेत्रहरू चाहिँ व्यवस्थापन गर्ने, पकेट क्षेत्रहरू व्यवस्थापन गर्ने, तरकारीका पनि तपाईँको चाहिँ पकेट क्षेत्रहरू व्यवस्थापन गर्ने र त्यसलाई तपाईँको उनले आफ्नो निर्वाहका लागि जे जति चाहिन्छ, बाँकी कुरा चाहिँ तपाईँको नगरपालिकाले राखेको डिपोमा किसानहरूलाई चाहिँ भर गराउने। हामीले तत्काल त्यहाँ चाहिँ उनले ल्याएको सामानहरू चाहिँ किनेर अनि हामीले चाहिँ बजारीकरण गर्छौँ। जस्तै यहाँले भनिरहँदाखेरि यहाँहरूले यो विभिन्न समस्याहरू, यो जुन कृषिलाई अगाडि बढाउने, कृषिलाई आधुनिकीकरण बनाउनेतर्फ त केन्द्रित रहेर काम गर्छौँ, विभिन्न डिपोहरू निर्माण गर्छौँ भनेर भन्नुभयो होइन? तर पनि अब स्थानीय तहमा जुन कृषिलाई भनेर छुट्याइएको अनुदान रकमहरू चाहिँ अलिकति आफ्ना पहुँचवालाहरूले मात्रै पाइरहेका यस्ता खालका समस्याहरू पनि हामीले सुन्दै आएका छौँ, यो कतिपय देखिरहेका पनि छौँ। यस्तो समस्या खादबारीमा योभन्दा पहिला थियो कि थिएन र अहिले के हुँदैछ त? यस्तो हुन्छ कि? अब मैले पहिलाको फाइलहरू चाहिँ टोटल हेरेका छैन, तर कता कता तपाईँको चाहिँ केही मान्छेहरू तपाईँको सम्पर्क चाहिँ बढाएर तपाईँको त्यो लिने खालको चाहिँ पद्धति चाहिँ हिजो त्यो देखिएको छ। हिजोको उसमा त्यो तपाईँ सत्तामा रहँदाखेरि पनि त दोहोरिने हो कि? त्यो होइन, त्यो कुरालाई कन्ट्रोल गरेर त्यो कुरा हामी हुन दिन्नौँ। र हामीले के भनेका छौँ भनेदेखि तपाईँको जस्तो तपाईँको सुन्तला खेतीको बारेमा कुरा गर्ने हो भने 2 रोपनीसम्म उसको जीवन निर्वाहको, उसको परिवारको जीवन निर्वाहको कुरो हुनेछ। 2 रोपनी भन्दा 5 रोपनी, 2 रोपनीदेखि 5 रोपनीसम्म सुन्तला खेती लाउनेलाई, 5 देखि 10 लाउनेलाई कति, 10 देखि 20 लाउनेलाई कति, सो अनुसारको अनुदान र सो अनुसारको पुरस्कार, त्यो किसिमको व्यवस्थापन गरेर अगाडि बढिसकेपछि रियल कृषकले चाहिँ तपाईँको चाहिँ त्यो फेसिलिटी पाउनेछ। त्यसले चाहिँ त्यो गर्यो भने उत्पादन पनि बढ्नेछ। हामी चाहिँ त्यो ढङ्गबाट अगाडि बढ्दैछौँ। जस्तो दुधैमा पनि तपाईँको 2 लिटर दुधभन्दा बढी उत्पादन गर्नेहरूलाई तपाईँको 20-50 लिटरसम्म दुध जसले उत्पादन गर्छ सो मुताबिकको हामीले चाहिँ उनलाई चाहिँ पुरस्कार दिने व्यवस्था या तपाईँको चाहिँ मूल्यमा चाहिँ वृद्धि गरेर दिने व्यवस्था यदि गऱ्यौँ भनेदेखि तपाईँको उत्पादन बढ्छ र यो उत्पादन बढ्यो भनेदेखि प्रत्येक किसानहरू चाहिँ तपाईँको सम्पन्न हुने कुरा हुन्छ भन्ने दृष्टिकोणमा हामीले हाम्रो कार्यक्रम अगाडि सारेका छौँ। यहाँले स्कुलमा देखिएका जुन समस्याहरूको बारेमा, त्यसै गरी कृषिका समस्याहरूको बारेमा त भनि नै हाल्नुभयो। अब मेन अरू अन्य समस्याहरू चाहिँ खादबारी नगरपालिकामा अन्य समस्याहरू के रहेका छन् र यस समस्याका समाधानहरू चाहिँ के गरी गर्ने यहाँहरूको जुन सोचाइ छ? अब सबैभन्दा ठुलो कुरो के हो भने पहाड र हिमालको नगरपालिकालाई दिइने अनुदान पनि माथिबाट आउने रकम पनि कम हुने, अनि बाटाघाटाहरू चाहिँ प्रशस्त मात्रामा रहेको, अनि यसपल्ट बाटो बनायो, स्तरोन्नति गऱ्यो, फेरि तपाईँको पानीले लगिदिन्छ पहाडको ठाउँ। अब सरकारले पनि अलिकति पहाड र हिमालको नगरपालिकाहरूलाई चाहिँ अलिकति अनुदानमा चाहिँ अलिक विशेष फोकस गरिदिने हो भनेदेखि ती समस्याहरूलाई चाहिँ हामी निराकरण गरेर अगाडि बढ्न सक्छौँ। अहिले बाटोघाटाका चाहिँ थुप्रै खाले समस्याहरू छन्। हामीले बाटो स्तरोन्नति गर्न सकेका छैनौँ। त्यो विदिन दि नगरपालिका मात्रै होइन, पालिका टु पालिका जोड्ने बाटोहरू होइन, पालिका टु अर्को जिल्ला जोड्ने बाटाहरू, त्यो बाटोलाई पनि हामीले स्तरोन्नति गर्न सकेका छैनौँ र बर्खाको समयमा
गाडी नचल्ने अवस्था जस्तो देखिन्छ। त्यस कारणले यो एजुकेसनको दृष्टिकोणबाट पनि के छ भनेदेखि हामीसँग चाहिँ तपाईँको हरेक स्कुलको चाहिँ यो पूर्वाधार चाहिँ राम्रो नहुनु, अनि त्यस पछाडि चाहिँ हामीले चाहिँ प्राविधिक धारतर्फ उन्मुख हुँदाखेरि सफिसियन्ट रूपमा त्यो पूर्वाधार नभएकोले सञ्चालन गर्न नसक्ने परिस्थिति बन्नु, अलिकति तपाईँको आम नगरवासीहरू पनि तपाईँको जुन स्ट्यान्डर्डको हुनुपर्ने अथवा त्यो सम्पन्नता हुनुपर्ने त्यो सम्पन्नता पहाड र हिमालको जिल्ला भएको हुनाले अलिकति गरिबीको रेखामुनि हामी छँदैछौँ। अब यसलाई तपाईँको थुप्रै खाले समस्याहरू छन्। हामीलाई चाहिँ बाटोघाटोको समस्या छ, अनि तपाईँको एजुकेसनको समस्या छ हैन। यी थुप्रै खाले समस्याहरू भएको हुनाले अब यो समस्यालाई चिरेर हामी कसरी जाने भन्ने सन्दर्भमा हामी अगाडि लागेका छौँ। र हामी के भनिरहेछौँ भने अब आन्तरिक आय चाहिँ वृद्धि गर्न पर्यो। अब आन्तरिक आय वृद्धि गर्नका लागि तपाईँको आन्तरिक आयका दायराहरू चाहिँ बढाउनु पर्यो। अलिकति मैले यहाँलाई यही रोक्न चाहेँ। यो यहाँले कुरा गर्दै हुनुहुन्थ्यो बजेट कम हुन्छ, पहाडी क्षेत्र हो त्यहाँ बजेट कम छुट्याइन्छ भनेर भनिरहँदाखेरि कतिपय अवस्थामा त त्यो बजेट पनि खर्च नभइरहेको अवस्थाहरू छ नि, यहाँहरूले पुरै बजेट खर्च गर्नुहुन्छ? अब योभन्दा अगाडिको कार्यपालिकाले केही बजेटहरू त तपाईँको चाहिँ खर्च गर्न नसकेर पनि तपाईँको रकम फ्रिज भएको अवस्था छ। र त्यसमध्येमा पनि केही कुराहरू चाहिँ प्राविधिक रूपमा पनि तपाईँको अन्त्यमा त्यो काम हुन नसकेर फ्रिज भएको अवस्था छ। र हामीले के भनेका छौँ भने यो श्रावण भरिमा हामी टोटल टेन्डर लाग्ने कुराहरू टेन्डर, समिति मार्फत गर्ने समिति, हामी टोटल काम सुरु गर्छौँ। र हामी चाहिँ तपाईँको जति बजेट दिएको छ 1 रुपियाँ पनि तपाईँको फ्रिज हुन दिने। तर महालेखा परीक्षकको प्रतिवेदन हेर्ने भयो भने त अवस्था त एकदम कहाली लाग्दो अवस्था देखिन्छ नि त नि। त्यो हो अहिलेसम्म यहाँहरू दोष चाहिँ अरूलाई दिने, सरकारलाई दिने, भएन बजेट छुट्याइएन भन्ने, तर काम नगर्ने, यो बजेट फ्रिज हुने काम चाहिँ किन भइरहेको छ? बेरुजु जुन यसमा चाहिँ के छ भनेदेखि सबैले यो रकम फ्रिज नगरौँ, विकासै गरौँ भन्ने चाहिँ दृष्टिकोण मेयरले पनि उपमेयरले पनि वडा अध्यक्षहरूले पनि राखेकै हुन्छ। तथापि कहिलेकाहीँ प्राविधिक रूपमा चाहिँ तपाईँको रकम फ्रिज हुने हुन्छ। कतिपय कुरामा चाहिँ त्यो सबैजना मिलेर जो गर्नुपर्ने काम हो नि त्यसमा चाहिँ झगडा भएर पनि तपाईँको चाहिँ रकम चाहिँ फ्रिज हुने परिस्थिति। झगडा भन्नाले अब कतिपय चाहिँ के भनेदेखि अन्य दलसँग होइन, त्यही भित्रै पनि तपाईँको केही न केही समस्याहरू हुन्छ। एउटा वार्डमा बजेट चाहिँ तपाईँको विनियोजित गऱ्यौँ, एउटा राम्रो प्रोजेक्ट हामीले चाहिँ सुरु गऱ्यौँ भनेदेखि तपाईँको त्यो प्रोजेक्टमा तपाईँको अलिकति त्यो जुन प्रतिनिधिहरूको बिचको विवादले पनि कहिलेकाहीँ, अनि यो पोलिटिकल्ली पनि के कुरा हुन्छ भनेदेखि तपाईँको चाहिँ कोही मेजोरिटीमा छ कोही माइनोरिटीमा छ। यो मेजोरिटी माइनोरिटीले पनि कहिलेकाहीँ चाहिँ त्यो बजेट फ्रिज हुनका लागि चाहिँ त्यसले सहायक भूमिका निर्वाह गर्छ। तर यहाँले यो भनिराख्दाखेरि अब त्यहाँभित्र भएका समस्याहरू यहाँलाई मेयर बनाएर चुनिएर गरिसकेपछि, यहाँ त्यहाँको अभिभावक भइसकेपछि त यहाँले मिलाएर अगाडि बढ्नुपर्छ नि, होइन र? मेरो खाँदबारी नगरपालिकाको हकमा मलाई अहिलेसम्म, म माइनोरिटी हो, तथापि मलाई चाहिँ तपाईँको कुनै पनि समस्या छैन। र मैले चाहिँ हरेक कुराहरू नीति कार्यक्रम बजेटदेखि लिएर तपाईँको समितिहरू निर्माण गर्दादेखि सबै कुराहरूमा मैले भनेको प्रस्ताव अहिलेसम्म फेल पनि खाएको छैन। र साथीहरूको विश्वास पनि छ, भरोसा पनि छ। प्रतिपक्ष साथीहरूको पनि अत्यन्त ठुलो भरोसा कि हाम्रो मेयरले तपाईँको गलत गर्नुहुन्न भन्ने दृष्टिकोण उहाँसँग छ भन्ने मलाई लाग्दछ। र मैले पनि तपाईँको के भने कुनै पनि कार्यक्रम गर्दा अब हाम्रो योजना यो हो, हाम्रो दृष्टिकोण यो, अब हामी जाने गन्तव्य यो हो, त्यस कारणले हामी यो बाटोमा जानुपर्छ, यो बाटोमा जाँदाखेरि हामीले यो प्रक्रियाहरू पुरा गरेर अब यसरी जानुपर्छ भनेर पहिल्यै छलफल गरेर जाने भएको हुनाले गर्दाखेरि मलाई मेरो खाँदबारी नगरपालिकामा अबको दिनमा तपाईँको रकम पनि फ्रिज हुने छैन र हाम्रो बिचमा तपाईँको विवाद पनि आउने छैन। अब स्थानीय तहमा अन्य राजनीतिक दलहरूलाई चाहिँ कतिको समन्वयमा लिएर अगाडि बढ्नु भएको छ नि? कतिको समन्वय? सबै राजनीतिक दलहरूसँग मेरो चाहिँ सहकार्य हुन्छ, छलफल हुन्छ। कुनै पनि एक्सनमा जाँदाखेरि तपाईँको चाहिँ म सबै राजनीतिक दलहरूलाई ल है यस्तो यस्तो छ र योबाट हामी अगाडि बढ्दैछौँ भनेर मैले चाहिँ पहिल्यै तपाईँको चाहिँ सहकार्य गर्ने, उहाँहरूसँग छलफल गर्ने कार्य सुरु गरेका छु। त्यस कारणले गर्दाखेरि पार्टीहरूबाट चाहिँ मलाई अहिलेसम्म पनि, अहिले 2 महिना
3 महिना सुरु भयो। अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीले यो भएन त्यो भएन यो समस्या भयो मेयरले गर्न सकेन यी हरेक कुराहरू हुन्छन् नि ती कुराहरू चाहिँ आएका छैनन् अहिलेसम्म आएको छैन। जस्तै अब स्थानीय सरकार भन्छौँ हामी सिंहदरबारको अधिकार गाउँ गाउँमा पुग्यो पनि भनेर भन्छौँ यो नारा पनि लगाइरहेका हुन्छौँ तर पनि सिंहदरबारको भ्रष्टाचार पनि गाउँ गाउँमा पुग्यो है पनि भन्न थालिएको छ नि के यो सत्य हो? अब सुन्नमा आएकै छ भ्रष्टाचारहरू चाहिँ तपाईँको माथि मात्रै होइन तल पनि यसले चाहिँ जरा गाडेको छ भन्ने कुरा आएकै छ। कन्ट्रोल कसरी गर्ने कुन तौर तरिकाबाट कन्ट्रोल गर्ने भन्ने कुराहरूमा चाहिँ मेयरको महत्त्वपूर्ण भूमिका हुन्छ आफ्नो स्थानीय तहमा र मेयरले नचाहँदै तपाईँको चाहिँ धेरै ठुलो भ्रष्टाचार चाहिँ हुन सक्दैन। त्यस कारणले गर्दाखेरि म चाहिँ के भने म आफू पनि तपाईँको हामीले पहिला आउँदाखेरि पनि हामी भ्रष्टाचार गर्दैनौँ भ्रष्टाचार हुन दिँदैनौँ भन्ने दृष्टिकोणका आधारमा हामी चुनाव जितेर आएका हौँ र हामी अहिले पनि के मान्यतामा छौँ भने हामी भ्रष्टाचार गर्दैनौँ र पालिकाभित्र भ्रष्टाचार हुन पनि दिन्नौँ भन्ने हाम्रो चाहिँ दृष्टिकोण छ। यो कुनै पनि सत्तामा पुगिसकेपछि हामी भ्रष्टाचार गर्दैनौँ भन्दै पनि त्यो भ्रष्टाचार गर्न बाध्य हुन्छ अरे नि त? अहिलेसम्म त्यो अनुभव मैले गरेका छैन र अहिलेसम्म तपाईँको चाहिँ भ्रष्टाचार अब यसमा एउटा कुरा के भनेदेखि तपाईँको हरेक कुराहरूमा तपाईँको चाहिँ जोडिएर कर्मचारीहरूसँग चाहिँ जोडिएर यहाँ त्यो हरेक कुराहरू भनेर तपाईँको मेयर नै अगाडि गयो उपमेयर नै अगाडि गयो भने एउटा कुरा हो र मेयर र उपमेयरले यसलाई शुद्धाशुद्धि गर्नुपर्छ अब भ्रष्टाचार हुन दिनु हुँदैन अब विकासमा जाने हो यो मोडलमा जाने हो भनेर सिधा अगाडि बढ्दाखेरि त्यस्तो भ्रष्टाचार हुन्छ जस्तो मलाई लाग्दैन। अब स्थानीय तहका उम्मेदवारहरूले चुनाव सकिएको 1 महिनाभित्र चाहिँ खर्च विवरण आयोगमा बुझाउनु पर्ने कानुनी व्यवस्था रहेको छ। यहाँले खर्च विवरण बुझाउनु भएको छैन? खर्च विवरण बुझाइसकेको खर्च विवरण मैले आफ्नो त बुझाएँ तर धेरै ठाउँबाट धेरै पालिकाहरूबाट चाहिँ धेरै प्रतिनिधिहरूले नबुझाएको भन्ने चाहिँ कुरा छ। भनेपछि यहाँको ठाउँको यहाँको खाँदबारीको हामीले लगभग हामीले बुझाइसकेका छौँ। लगभग भनेपछि पूर्ण रूपमा बुझाइसक्नु भएको छैन? पूर्ण रूपमा 1-2 सदस्यहरूको बाँकी छ भन्ने सुनेको छु। त्यही पनि आजभोलि कम्प्लिट भयो होला भन्ने लागेको छ। अब खाँदबारीलाई अझ विकास निर्माणतर्फ अगाडि बढाउनको लागि विकासको लागि चाहिँ अब खाँदबारीलाई अझ विकसित बनाउनको लागि चाहिँ के काम गर्नुपर्छ जस्तो लाग्छ यहाँले? मलाई सबैभन्दा ठुलो कुरा के हो भने उत्पादनलाई जोड दिने यो मेजर कुरा छ। त्यस पछाडि धार्मिक पर्यटन र तपाईँको चाहिँ सँग सम्बन्धित कार्यक्रमहरूलाई अलिक बढी बढावा दिनुपर्छ हाम्रो जस्तो ठाउँमा भन्ने लागेको छ। यति गऱ्यौँ भनेदेखि तपाईँको चाहिँ त्यो पर्यटनलाई र कृषिलाई अलिकति जोड दिउँ भनेदेखि तपाईँको चाहिँ खाँदबारी नगरपालिका उठ्न सक्छ भन्ने मलाई लाग्दछ र हामीले अलिकति यो घरेलु उद्योगहरूलाई चाहिँ व्यवस्थित गरेर अलिकति घरेलु उद्योगलाई चाहिँ प्रमोट गर्न सक्यौँ भनेदेखि केही मान्छेहरूले रोजगारी पनि पाउने र उत्पादनलाई हामीले चाहिँ खाँदबारी नगरपालिकाले नै बजारीकरण गरिदियो भने त्यो घरेलु उद्योगहरू चाहिँ फस्टाउनेछन् र त्यसमा धेरै मान्छेहरू चाहिँ काममा लाग्नेछन् भन्ने मलाई लाग्छ। त्यसबाट चाहिँ हामी खाँदबारी नगरपालिकालाई उठाउन सक्छौँ। अब पछिल्लो समयमा हेर्ने हो भने यहाँले भन्नुभयो कि साना उद्योगीहरूलाई अगाडि बढाउने त्यसलाई प्रोत्साहन गर्ने कुरा पनि गर्नुभयो तर पनि पछिल्लो समयमा यो कोभिड नियन्त्रण भए सँगसँगै विदेशिनेको सङ्ख्या पनि बढ्दो अवस्थामा रहेको छ। खाँदबारीबाट चाहिँ के छ त्यसको अवस्था? खाँदबारीबाट पनि विदेशिने चाहिँ सङ्ख्या चाहिँ निकै छ। त्यसो भएदेखि त यहाँहरूले रोजगारी दिन्छौँ हामीले रोजगारी दिएर यहीँ रोजगारी प्रवर्धन गराउँछौँ उद्योगहरू साना उद्योगहरूलाई प्रोत्साहन गर्छौँ भनिरहँदाखेरि यो अवस्था किन सिर्जना भइरहेको छ? अहिले भर्खरै हामीले यो प्रक्रियालाई चाहिँ अहिले हामी 2 महिना भयो अहिले भर्खरै हामीले चाहिँ यसलाई चाहिँ जोडतोडका साथ चाहिँ यसलाई अगाडि बढाएका छौँ र हामीले यो स्वरोजगारका लागि अथवा रोजगारीका लागि विदेशिनबाट चाहिँ रोक्नका लागि चाहिँ हामीले ट्रेनिङको चाहिँ प्याकेजहरू चाहिँ अब डेभलप गर्नुपर्छ र यो ट्रेनिङको प्याकेज चाहिँ सिम्पल ट्रेनिङ मात्रै होइन कि एडभान्स कोर्स दिएर उनलाई व्यवस्थित गरिनुपर्छ र सिटिभिटी अन्तर्गत दिइने ट्रेनिङहरूमा पनि यदि 18 महिने या 2 वर्ष या 3 वर्ष जे ट्रेनिङहरूका प्याकेजहरू चाहिँ आउन सक्दछन् त्यो पढाइका लागि चाहिँ नगरपालिकाले पनि केही खर्च गर्नुपर्छ।
अब त्यस्तो खालको मान्छेहरूलाई पढाउनका लागि चाहे कुकैका लागि पनि यदि हामीले चाहिँ पैसा अलिकति फाइनेन्स गर्दाखेरि 2 जना बेटर कुक चाहिँ डेभलप हुन्छ भनेदेखि नगरपालिकाले किन नगर्ने भनेर हामीले चाहिँ त्यो ढङ्गको हिसाब किताबबाट अलिकति पैसा पनि विनियोजित गरेका छौँ र अब हामी तपाईको एडभान्स यो तालिमको चाहिँ कोर्सहरू चाहिँ अगाडि बढाउँदैछौँ। जस्तै यो रोजगारीको कुरा होस् या विकास निर्माणको कुरा होस्, यो कुराहरू अगाडि आइराख्दाखेरि चाहिँ यस्ता खालका काममा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहबीच कतिको समन्वय भएको जुन ठान्नुहुन्छ यहाँले? होइन, यो विभिन्न अब सङ्घले पठाएका कार्यक्रमहरू एक किसिमका हुँदो रहेछन् अनि प्रदेशले पनि अलिअलि कार्यक्रमहरू चाहिँ व्यवस्थापन गर्छ। अब खास गरेर यो तीनटाको बिचको टाइप चाहिँ राम्रो ढङ्गको छैन। अब हामी धेरै मान्छेहरूलाई प्रदेशले चाहिँ बजेट कसरी प्रस्तुत गर्छ, कसरी दिन्छ भन्ने कुराहरू पनि थाहा नभएको, अनि तपाईको चाहिँ सङ्घ र प्रदेश र स्थानीय तहका बिचको सम्बन्ध पनि तपाईको वेल रूपमा चाहिँ राम्रो ढङ्गबाट चाहिँ आइसकेको छैन। किन त्यस्तो भएको होला त? यतिका वर्ष भइसक्यो। यतिका वर्ष भइसक्यो तपाईको अब एउटै बजेट तपाईको सङ्घले पनि दिइरहेको हुन्छ, त्यही ठाउँमा प्रदेशले पनि दिइरहेको हुन्छ, त्यही ठाउँमा होइन कति डुप्लिकेसनहरू चाहिँ तपाईको भइरहेको हुन्छ। अब यो अलिकति यो सिस्टमलाई चाहिँ व्यवस्थित गर्न पर्यो भन्ने मलाई लाग्छ। अब स्थानीय तहले पनि त्यतिखेरै बजेट चाहिँ व्यवस्थित गर्नुपर्ने, प्रदेशले पनि गर्नुपर्ने, सङ्घले गर्ने बित्तिकै तपाईँको चाहिँ सङ्घको बजेट चाहिँ के हो भनेर बाहिर नआइकन प्रदेशले बजेट फेरि विनियोजित गरेको हुन्छ अनि प्रदेशको बजेट नआइकन। अब यो कारणले गर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि अलिकति सङ्घले पहिले अलिकति अगाडि गर्ने, त्यस पछाडि प्रदेशले अलिक पछाडि गर्ने, त्यस पछाडि अनि स्थानीय तहले चाहिँ त्यो बजेटका आधारमा चाहिँ तपाईँको चाहिँ आफूलाई व्यवस्थित गरेर बजेट चाहिँ तर्जुमा गर्ने। यो प्रक्रिया यदि त्यो सिस्टम चाहिँ अलिकति 1-8 महिनाको फरकमा भनेपछि यो बुझ्नु पर्यो कि सङ्घ प्रदेश र स्थानीय तह बिचको समन्वय चाहिँ राम्रो छैन, हुँदैन। अब यो चाहिँ बजेटिङमा चाहिँ देखिएन होइन। बजेटिङमा चाहिँ तपाईँको चाहिँ कतिपय बजेटहरू चाहिँ तपाईँको सङ्घले हालेको ठाउँमा प्रदेशको पनि आइरहेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यस्तो कुराहरूमा चाहिँ के भन्न पर्थ्यो भन्दाखेरि सङ्घ प्रदेशले कसरी दिने अथवा सङ्घले दिइसकेपछि प्रदेशले कसरी दिने, अनि त्यो आधार भइदियो भने न स्थानीय निकायले चाहिँ कार्यक्रम चाहिँ अगाडि बढाउन सक्छ। अब काहीँ बजेटै छैन, काहीँ चाहिँ तपाईँको डुप्लिकेसन छ, त्यो किसिमको परिस्थिति पनि छ। त्यस कारणले गर्दाखेरि यो त्यो कुरामा मात्रै पनि नभएर तपाईँको अब प्रदेशले आफ्नो जस्तो 1 नम्बर प्रदेश 14वटा जिल्ला र 14वटा जिल्लाको परिस्थिति के हो र हरेक जिल्लालाई कसरी डेभलप गर्ने भन्ने सन्दर्भको कुरा त प्रदेश नम्बर 1 हो नि त। त्यस कारणले गर्दाखेरि सङ्घले प्रदेशलाई हेर्नु पर्यो, प्रदेशले चाहिँ तपाईँको 14 जिल्लालाई आफ्नो जिल्लाहरूलाई हेर्न पर्यो। अब यो सिस्टम पनि के, यदि प्रदेश आवश्यक छ, प्रदेश राख्नै पर्ने स्थिति छ, अहिले चलिराखेकै छ प्रदेश भनेदेखि सङ्घले प्रदेशलाई पठाएर प्रदेशले स्थानीय तहलाई दिए पनि त भयो नि। भनेपछि अहिले प्रदेश सरकारको आवश्यक छैन। प्रदेश चाहिँ अब अहिले देखिन्छ के भने विकास योजना त्यसको चाहिँ सारा कुराहरूमा चाहिँ र यसको पोलिटिकल्ली हेर्दाखेरि तपाईँको प्रदेश चाहिँ अब आवश्यक नभएको हो कि भन्ने कुराहरू चाहिँ आम जनमानसमा परेको छ होइन। सङ्घ र तपाईँको चाहिँ स्थानीय तह भए पुग्छ भन्ने कुराहरू जनतामा पनि रहेको छ होइन। र कदा हामीलाई पनि के लाग्छ भनेदेखि यो जुन फजुल खर्च चाहिँ तपाईँको प्रदेशमा भइरहेको छ, यत्रो पार्लियामेन्टेरियनहरू तपाईँको मन्त्रीहरूको खर्चदेखि तपाईँको सारा तपाईँको अड्डा अफिसदेखिको सारा खर्च जो छ, यो खर्च गर्नु भन्दाखेरि तपाईँको प्रदेशलाई चाहिँ आउट गरेर तपाईँको चाहिँ सङ्घ र स्थानीय तह राख्दाखेरि नेपालको हितमा हुन्छ भन्ने मलाई लाग्छ। अब अलिकति मैले कुरा जोड्न चाहेँ काठमाडौँ महानगरपालिका र यो खाँदबारी नगरपालिकाको बारेमा। जुन काठमाडौँ नगरपालिका र खाँदबारी जुन नगरपालिकाको समझदारीमा चाहिँ रुद्राक्ष रोपणको कार्य पनि हुने भनिएको छ, खास कुरा के हो छोटकरीमा बताइदिनुहोस्। होइन, खास कुरा के हो भने खाँदबारी नगरपालिकाले काठमाडौँ महानगरपालिकासँग भगिनी संस्था कायम गर्ने र तपाईँको हरेक विकास निर्माणमा टाइअप भएर हामीले नजानेका कुराहरू पनि काठमाडौँ महानगरपालिकासँग सिक्ने र काठमाडौँ महानगरपालिकाले पनि तपाईँको चाहिँ देशभित्र रहेका नगरपालिकाहरू, पहाडका हिमालका नगरपालिकाहरूको अवस्थालाई चाहिँ बुझ्ने मौका प्रदान हुने। त्यस कारणले गर्दा सिस्टर अर्गनाइजेसनका रूपमा हामी जानुपर्छ भन्ने मान्यताका आधारमा हामीले चाहिँ
काठमाडौँ महानगरपालिकाका नगर प्रमुखलाई हामीले निमन्त्रणा दिएका हौँ र पत्र पनि हामीले दिएका छौँ र हामीले सँगसँगै हामी खाँदबारी भनेको तपाईँको रुद्राक्षको चाहिँ हब्स हो, भोजपुरको दिङ्ला र तपाईँको खाँदबारी नगरपालिका चाहिँ र नाइबोरिङ तपाईँको चाहिँ अन्य म्युनिसिपालिटीहरू तपाईँको चाहिँ हब्सका रूपमा रहेका छन् र त्यहाँको रुद्राक्ष राम्रो पनि मानिन्छ। त्यस कारणले गर्दाखेरि पशुपति क्षेत्रमा चाहिँ हामीले रुद्राक्ष चाहिँ किन रोपण नगर्ने, होल पशुपति क्षेत्रलाई चाहिँ के अरे रुद्राक्षको जङ्गलका रूपमा चाहिँ किन विकसित नगर्ने, त्यो विकसित गर्नका लागि चाहिँ काठमाडौँ महानगरपालिकासँग टाइअप हुनुपर्छ, पशुपति विकास कोषसँग टाइअप हुनुपर्छ भनेर हामीले चाहिँ काठमाडौँ महानगरपालिकाका प्रमुखसँग भेट्यौँ र उहाँले पनि यसलाई एक्सेप्ट गर्नुभयो र भोलि हामी चाहिँ बिहिबारको बिहान 7 बजे हामी चाहिँ वृक्षारोपण चाहिँ गर्दैछौँ रुद्राक्षको। काठमाडौँ महानगरपालिकाको प्रमुख र म भएर र पशुपति विकास कोषलाई संलग्न राखेर हामीले चाहिँ त्यहाँ चाहिँ वृक्षारोपण गर्दैछौँ र 5 वर्षभित्रमा टोटल पशुपति क्षेत्रभित्र रुद्राक्षको जङ्गल बनाउने र हामीले जति बिरुवा चाहिन्छ काठमाडौँ महानगरपालिकालाई त्यति बिरुवाहरू हामी उपलब्ध गराउने, उहाँहरूले संरक्षण र सम्वर्धन गरेर त्यसलाई हुर्काउने हाम्रो चाहिँ टाइप यो हुनुपर्छ भनेर हामीले यो कार्यक्रम अगाडि सार्यौँ। आशा गरौँ यहाँले विकास निर्माणका कामहरू अझै राम्रो गर्दै अगाडि बढ्नुहुनेछ र एउटा सफल खाँदबारीको एउटा सफल मेयर बनेर उदाउनुहुनेछ भन्नेमा आशा गर्दै हाम्रो कार्यक्रम अहिलेलाई हाम्रो निर्धारित समय सकेको छ। यहाँलाई धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो खाँदबारी नगरपालिकाका मेयर महेश थपलिया र पछिल्लो समयमा नयाँ नेतृत्व स्थानीय तहमा आएसँगै कामहरू के कसरी अगाडि बढिरहेका छन्, विकास निर्माणका कार्यहरू के कसरी अगाडि बढिरहेका छन्, स्थानीय तह त्यसै गरी सङ्घ प्रदेश र स्थानीय तहको समन्वय के कसरी भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ।